नेपाल अनलाइन स्कुलमा सबैलाई स्वागत छ। अस्ति मैले प्रिभियस क्लासमा पार्ट 1 मा च्याप्टर 11 वर्किङ क्यापिटल म्यानेजमेन्टको बारेमा हजुरहरूलाई डिस्क्राइब गरेको थिएँ र हजुरहरूलाई डिस्क्राइब गर्नेको साथसाथै फर्मुलाहरू पनि लेखाएर डिस्क्राइब गरेको थिएँ। त्यसपछि मैले न्युमेरिकल तर्फ लागेको छु र न्युमेरिकल मैले अस्ति 2 मार्क्सको बारेमा डिस्क्राइब गरेँ। 2 मार्क्सको बारेमा न्युमेरिकल देखाएँ ए एन्ड बी। अब म आज डिस्क्रिप्टिभ क्वेसन तर्फ लाग्ने छु। डिस्क्रिप्टिभ डिस्क्रिप्टिभ एन्सर क्वेसन। अस्ति 2 मार्क्सको थियो, आज चाहिँ डिस्क्रिप्टिभ। 1 नम्बर, नेपाल सुगर Corporation has an inventory conversion period of 75 days. A receivable conversion period of 38 days and a payable deferral period of 30 days. A number, what is the length of the firm's cash conversion cycle? तपाईहरुले बुझ्न सक्नुहुन्छ यहाँ के भनेको छ, व्हाट इज द लेन्थ अफ द फिल्म क्याश कन्भर्जन साइकल सोधेको छ। नेक्स्टमा चाहिँ के सोधेको छ, इफ द कर्पोरेशन्स annual sales are rupees and all sales are on credit, what is the firm's investment in account receivable? डिस्क्रिप्टिभमा कमसेकम 2-3टा क्वेसनहरू हामीले फाइन्ड गर्नुपर्ने हुन्छ। सर्ट क्वेसन भन्दा त्यसको कम्पेरिजनमा हाउ मेनी टाइम्स पर इयर टाइम सोधेको छ। डज द company turn over its inventory?
अब हामी एन्सरतर्फ लागौँ। फर्स्टमा क्वेसन बुझ्न धेरै अनिवार्य छ हामीलाई। नेपाल सुगर कर्पोरेसन हैज एन इन्भेन्टरी कन्भर्जन पिरियड। इन्भेन्टरी कन्भर्जन पिरियड कति दिएको छ? 75 डेज दिएको छ। रिसिभेबल कन्भर्जन पिरियड चाहिँ 38 डेज दिएको छ। पेएबल डिफरल पिरियड चाहिँ यहाँ हेर्न सक्नुहुन्छ 30 डेज दिएको छ। फर्स्टमा हामीले गिभन निकाल्ने, गिभन टिपिसकेर क्यास कन्भर्जन साइकल फाइन्ड आउट गर्ने। हाम्रो कति दिएको छ? इन्भेन्टरी कन्भर्जन पिरियड, इन्भेन्टरी कन्भर्जन पिरियड आइसिपी ले डिनोट गर्छ। आइसिपी इक्वल्स टु 75 डेज। देन रिसिभेबल कन्भर्जन पिरियड आरसीपी इक्वल्स टु रिसिभेबल कति दिएको छ? 38 डेज दिएको छ। त्यसपछि पेएबल डिफर्ड पिरियड पीडीपी ले डिनोट गर्छ र कति दिएको छ? 30 डेज। 30 डेज। Then now CCC equals to ICP plus RCP minus PDP हो हाम्रो फर्मुला। ICP 75 डेज दिएको छ, RCP 38 डेज दिएको छ, माइनस PDP 30 डेज दिएको छ। सरी, RCP 38 एन्ड PDP 30 डेज दिएको छ र यस्तै हाम्रो 83 डेज आउँछ यसलाई क्याल्कुलेट गरिसकेपछि। देन बी नम्बर क्वेसन। अब सेकेन्ड क्वेसनमा के दिएको छ? इफ द कर्पोरेसन एनुअल सेल्स आर रुपिज यति दिएको छ एन्ड सेल्स आर अन क्रेडिट, क्रेडिटमा दिएको छ, सेल्स चाहिँ क्रेडिट सेल्समा दिएको छ। एन्ड वाट इज द फ्रिम एनुअल एकाउन्ट रिसिभेबल, हैन। अब हामीले एकाउन्ट रिसिभेबल फाइन्ड गर्नुपर्ने। फर्स्टमा चाहिँ यहाँ के दिएको छ? सेकेन्ड क्वेसनमा हाम्रो एनुअल सेल्स दिएको छ बट क्रेडिटमा दिएको छ। लेख्ने अब हामीले यहाँ हियर एनुअल सेल्स मात्र दिएको होइन, एनुअल क्रेडिट सेल्स चाहिँ दिएको छ। एनुअल क्रेडिट सेल्स हामीलाई गिभन छ। अब हामीले यहाँ फाइन्ड गर्नुपर्ने चाहिँ एकाउन्ट रिसिभेबल। एकाउन्ट रिसिभेबलहरूको फर्मुला त मैले प्रिभियस पार्ट 1 मा सबै फर्मुला स्पष्ट गराइदिएको छु। एकाउन्ट रिसिभेबल इक्वल्स टु आरसीपी इन्टु क्रेडिट सेल्स गिभन छ। क्रेडिट सेल्स हुन्छ डिभाइड बाई 360। हाम्रो आरसीपी कति दिएको छ यहाँ? 38 डेज इन्टु क्रेडिट सेल्स कति दिएको छ? यहाँ माथि दिएको छ डिभाइड बाई 360 गर्नुस् र यसको एन्सर आउने छ रुपिज 3,56,250। त्यस्तै गरी अब हामी तेस्रो क्वेसन तर्फ लागौँ। अब यो क्वेसनमा हजुरले बुझ्नुपर्ने कुरा हाउ मेनी टाइम्स फाइन्ड गर्नुपर्ने छ। टाइम्स पर इयर डज द कम्पनी टर्न ओभर्स इट्स इन्भेन्टरी भनेको इन्भेन्टरी टर्न ओभर हामीले फाइन्ड गर्नुपर्ने हो। इन्भेन्टरी टर्न ओभरको फर्मुला के हो हामीलाई? हियर इन्भेन्टरी टर्न ओभर इक्वल्स टु वाट? इन्भेन्टरी टर्नओभर को फर्मुला थाहै छ हजुरहरूलाई। इन्भेन्टरी टर्नओभर इक्वल्स टु डेज इन अ इयर, डेज इन अ इयर डिवाइड बाई आइसिपी
आइसिपी इन्भेन्टरी कन्भर्जन पिरियड डेज इन इयर 360 भयो। आइसिपी हाम्रो कति दिएको छ, कति आएछ यहाँ 75 डेज। यो 75 डेज यहाँ लग्ने। हामी यो क्याल्कुलेट गरेपछि 4.8 टाइम्स आउँछ, किनभने हाउ मेनी टाइम्स पर इयर भनेको चाहिँ यहाँ क्वेसनमा हेर्न सक्नुहुन्छ। हाउ मेनी टाइम्स पर इयर, त्यो 4.8 टाइम्स आयो हाम्रो। अब हजुरले लेख्न सक्नुहुन्छ देयरफोर द कम्पनी turns over its inventory 4.8 times during the year. यसरी नै डिस्क्रिप्टिभको पहिलो क्वेसन समाप्त हुँदैछ। अब हामी नेक्स्ट क्वेसन तर्फ लागौँ। चौथो क्वेसनमा चाहिँ के छ, द बागमती कर्पोरेसन trying to determine the effect of its inventory turnover ratio and days sales outstanding DSO on its cash flow cycle. The corporation's 1999 sales all on credit where rupees all on credit where rupees 1,50,000 and it on or net profit of 6% or rupees 9,000. It turned over its inventory 6 times during the year. And its DSO was 36 days. The firm had fixed assets totaling rupees 40,000. The corporation's payable deferred period is 40 days. Calculate CCC, cash conversion cycle. Cash conversion
cycle if the inventory turnover can be raised to 8 times raise भयो, what would be the cash conversion cycle? Cash conversion cycle. अब हामी सल्युसन तर्फ लागौं। सल्युसन The Bagmati Corporation trying to determine the effect of its inventory turnover ratio and days sales outstanding on its cash flow cycle. The corporation 1999 sells all on credit. All on credit मा छ, सेल्स चाहिँ केमा छ, क्रेडिटमा छ, and it on or net profit. अनि यसले नेट प्रॉफिट अन गर्यो कतिमा 6% मा अफ रुपीज 9000। फर्स्टमा हामी यति लेखौं सल्युसन। सेल्स कति छ, सेल्स इक्वल्स टु रुपीज 1,50,000। नेट प्रॉफिट पनि गिवन छ हामीलाई, नेट प्रॉफिट दिएको छ 6%। नेट प्रॉफिट 6% अफ रुपीज 9000 दिएको छ। 6% भनेपछि 0.06 हुन्छ इन्टु रुपीज 1,50,000 को गरेपछि रुपीज 9,000। कुरा चाहिँ एउटै हो, यहाँ हामीलाई चाहिँ नेट प्रॉफिट चाहिँ दिएकै छ रुपीज 9,000। कुनै केसमा दिएको हुँदैन, यदि त्यतिखेर नदिएको केसमा चाहिँ हामीले आफै फाइन गर्नुपर्ने हुन्छ। त्यतिखेर चाहिँ 0.06 हैन, नेट प्रॉफिट 6% को जति सेल्स आएको छ त्यसलाई हामीले इन्टु गरेर आएको आन्सर चाहिँ हाम्रो रिक्वायर्ड नेट प्रॉफिट हुनेछ। यहाँ चाहिँ डाइरेक्ट दिएकै छ यो क्वेशनमा, बट अरु क्वेशनमा दिँदैन होला। त्यतिखेर हामीले वी हैव टु फाइन्ड बाइ इटसेल्फ। अब हामीलाई के दिएको छ यहाँ, इट टर्न्ड ओभर इट्स इन्भेन्टरी 6 टाइम्स। इन्भेन्टरी 6 टाइम्स दिएको छ। डेज सेल्स आउटस्ट्यान्डिङ डिएसओ 36 डेज दिएको छ। पहिला हामी यति गिवन लेखौं। डेज सेल्स आउटस्ट्यान्डिङ चाहिँ 36 डेज दिएको छ। इन्भेन्टरी टर्नओभर चाहिँ 6 टाइम्स दिएको छ। इन्भेन्टरी टर्नओभर इक्वल्स टु 6 टाइम्स दिएको छ। त्यस्तै गरी द फ्रेम ह्याड फिक्स्ड एसेट्स टोटलिङ 40,000। फिक्स्ड एसेट्स 40,000 दिएको छ। द कर्पोरेसन पेबल डिफरल पिरियड पीडीपी चाहिँ हाम्रो 40 डेज दिएको छ। त्यस्तै गरी फिक्स्ड एसेट्स कति गिवन छ, रुपीज 40,000 एन्ड पीडीपी चाहिँ कति गिवन छ, 40 डेज। नाउ अब हामीलाई क्याल्कुलेट सीसीसी क्याल्कुलेट गर्नुपर्ने छ, क्याश कन्भर्जन साइकल। सीसीसी इक्वल्स टु आईसीपी प्लस आरसीपी माइनस पीडीपी। आईसीपी हाम्रो कति दिएको छ, दिएको छैन, प्लस आरसीपी कति दिएको छ 36 डेज। यसलाई हामीले अर्को ल्याङ्ग्वेजमा आरसीपी पनि भन्छौँ। आईसीपी दिएको छैन अहिले, आरसीपी हाम्रो 36 डेज दिएको छ, माइनस पीडीपी 40 डेज दिएको छ। अब हामीले फाइन्ड गर्नुपर्ने छ आईसीपी। आईसीपी हामीले यहाँ लेख्न सक्छौँ। आईसीपी इक्वल्स टु को फर्मुला हाम्रो के थियो, डेज इन अ इयर डिभाइड बाई टाइम्स। हाम्रो टाइम्स कति दिएको छ, 6 टाइम्स 6 लेख्न सक्छौँ हामीले यहाँ। यो डेज इन अ इयर भयो, हजुरलाई थाहै छ। डेज इन अ इयर डिभाइड बाई टाइम्स
त्यस्तै गरी हामी यो क्याल्कुलेट गरेर 60 डेज आयो आइसिपी। अनि यो 60 डेज चाहिँ यहाँतिर गरेर राख्ने, 60 + 36 - 40, यसको एन्सर आउनेछ 56 डेज। अब हामीलाई के फाइन्ड गर भनेको छ, इफ द इन्भेन्टरी टर्नओभर क्यान बी रेज्ड टु 8 टाइम्सले रेज भयो हैन, 8 टाइम्सले रेज भयो र वाट वुड बी द सीसीसी, लास्टमा चाहिँ क्यास कन्भर्जन साइकल चाहिँ फाइन्ड गर्नुपर्ने हो। अब फेरि त्यही प्रोसेसमा लगौँ हामी अगेन। अब फर्स्टमा इन्भेन्टरी कन्भर्जन पिरियड निकालौँ। इन्भेन्टरी कन्भर्जन पिरियड है, इन्भेन्टरी कन्भर्जन पिरियड फाइन्ड गरौँ। फर्स्टमा 360, सेम यही प्रोसेस हो, माथिको यही प्रोसेसमा लग्दै जाने। 360 / 8 गरेर 45 डेज आउँछ, किनभने कतिले रेज भएको छ यहाँ हेर्न सक्नुहुन्छ, 8 टाइम्सले रेज भएको छ र यसको क्याल्कुलेट गर्दा 45 डेज आयो। नाउ फेरि हामीलाई सीसीसी फाइन्ड गर्नुपर्ने, आइसिपी + आरसिपी - पिडिपी। आइसिपी कति दिएको छ, 45 डेज आयो, प्लस आरसिपी 36 डेज - 40 डेज गरेर हाम्रो एन्सर आउनेछ 41 डेज। यसरी नै यो क्वेसन पनि यसरी नै इन्ड हुँदैछ। अब हामी अघिल्लो नेक्स्ट क्वेसनतर्फ लागौँ। अब हामी यसरी नै नेक्स्ट क्वेसनतर्फ लागौँ। 5 नम्बर, यिनीहरू सबै हाम्रो 5 मार्क्सको क्वेसनहरू हो। 5 मार्क्सको एउटा क्वेसन त फाइनलकोमा आउँछ नै आउँछ। हजुरहरू एकदम ध्यान पुर्याएर हेर्नु होला इच एन्ड एभ्री क्वेसन। द इम्पोर्ट कर्पोरेसन is trying to determine the effect of its inventory turnover ratio and days sales outstanding DSO on its cash flow cycle the corporation's (2004) sales all on credit मा छ, all on credit where rupees 180,000 and it on net profit of 6%. The cost of goods sold equals 85% of sales. Inventory was turned over 8 times during the year
and day sales outstanding was 36 days. The corporation had fixed assets totaling rupees 40,000. Corporations payable deferral period is 30 days. फर्स्ट नम्बरमा क्याल्कुलेट गर्ने डिटरमाइन CCC कैश कन्भर्जन साइकल साइकल त्यस्तै गरी बी नम्बरमा फाइन्ड गर्नुपर्ने क्याल्कुलेट टोटल एसेट्स टर्नओभर रेशियो then next calculate return on assets ROA assuming holding on cash and marketable securities. In negligible. अब हामी सल्युसन तर्फ लागौं. सल्युसन The import corporation is trying to determine the effects of its inventory turnover ratio and day sales outstanding on its cash flow cycle. The corporation 2004 sales on credit were rupees 180,000. 180,000 चाहिँ sales छ all on credit मा 180,000 and it earned a net profit 6%. हेर्नु है यो क्वेशनमा चाहिँ के छ प्रिभियस जस्तै छ. नेट प्रॉफिट चाहिँ हाम्रो 6% दिएको छ. यसमा आन्सर दिएको छैन. रुपीस कति हो त्यो चाहिँ दिएको छैन. अब हामीले आफै फाइन्ड गर्नुपर्ने हुन्छ है. हेर्नु यहाँ सेल्स कति दिएको छ हाम्रो रुपीस 180,000. अब हाम्रो नेट प्रॉफिट कति दिएको छ 6%. अब 6% भन्नाले 6% अफ 180,000 भयो. अब हामीले यहाँ 0.06 हुने गयो इन्टु 180,000 र यसलाई क्याल्कुलेट गरेर हाम्रो आन्सर आउने छ यति 10,800. त्यस्तै गरी अब हाम्रो के भनेको छ द कस्ट अफ गुड्स सोल्ड इक्वल्स 85% अफ सेल्स. कस्ट अफ गुड्स सोल्ड चाहिँ कति दिएको छ यहाँ कस्ट अफ गुड्स सोल्ड चाहिँ हाम्रो कति दिएको छ इक्वल्स टु 85% अफ सेल्स दिएको छ. एन्ड इन्भेन्टरी टर्न ओभर 8 टाइम्स ड्युरिङ द इयर. इन्भेन्टरी टर्न ओभर 8 टाइम्स दिएको छ. डे सेल्स आउटस्ट्यान्डिङ 36 डेज दिएको छ. फिक्स एसेट्स टोटलिङ 40,000 दिएको छ.
एन्ड पिडिपी हाम्रो 30 डेज दिएको छ। यो सबै गिभनलाई टिप्ने। अब हाम्रो कस्ट अफ गुड्स सोल्ड इक्वल्स टु कति दिएको छ, कति पर्सेन्ट, 85% अफ सेल हो। 85% अफ सेल्स यहाँ हेर्न सक्नुहुन्छ 85% दिएको छ। 85% भनेपछि अब हाम्रो 0.05 0.0 और 0.85 इन्टु रुपिज 180,000। यसलाई अब क्यालकुलेट गरेर आउनेछ 153,000। त्यस्तै गरी इन्भेन्टरी टर्नओभर कति दिएको छ, इन्भेन्टरी टर्नओभर 8 टाइम्स दिएको छ। 8 टाइम्स। डेज सेल्स आउटस्ट्यान्डिङ हाम्रो 36 डेज। फिक्स्ड एसेट्स 40,000। डेज सेल्स आउटस्ट्यान्डिङ इक्वल्स टु 36 डेज। फिक्स्ड एसेट्स 40,000। फिक्स्ड एसेट्स इक्वल्स टु रुपिज 40,000। PDP इक्वल्स टु 30 डेज। 30 डेज। अब नाउ क्यास कन्भर्जन साइकल फाइन्ड गर्ने। नाउ ए नम्बरमा चाहिँ के फाइन्ड गर्नुपर्ने, CCC इक्वल्स टु ICP प्लस RCP माइनस PDP इक्वल्स टु ICP हाम्रो दिएको छ, कति दिएको छ, दिएको छैन, 8 टाइम्स छ यहाँ। अब हामीले ICP निकाल्नु पहिला। ICP फाइन्ड गर्ने। नाउ ICP इक्वल्स टु 360 डिभाइड बाई कति टाइम्स दिएको छ हेर्न सक्नुहुन्छ यहाँ गिभनमा 8 टाइम्स। 360 डिभाइड बाई 8। 360 डिभाइड बाई 8 गरेर 45 डेज आयो। अब यो 45 डेज यहाँतिर लग्ने। 45 डेज थाहै छ हजुरलाई, यो यतातिर लग्ने। प्लस RCP कति दिएको छ, यसलाई हामीले RCP भन्छ। मैले हरेक क्वेसनमा लेखिदिएको छु। 36 डेज माइनस 30। यहाँ डेज लेख्न पनि सक्नुहुन्छ तपाईँले। 36 डेज नलेख्दा पनि फरक पर्दैन। माइनस 30 डेज इक्वल्स टु 51 डेज आयो। हाम्रो पहिलो क्वेसन सक्यो। अब दोस्रो क्वेसनमा चाहिँ के भनेको छ, पहिलो क्वेसनमा क्यास कन्भर्जन साइकल थियो। डिटरमाइन द क्यास कन्भर्जन साइकल। अब हाम्रो डिटरमाइन द क्यास कन्भर्जन साइकल सक्यो। अब नेक्स्ट क्वेसनमा क्यालकुलेट टोटल एसेट्स टर्नओभर रेसियो फाइन्ड गर्नुपर्ने छ। त्यसपछि फेरि क्यालकुलेट रिटर्न अन एसेट्स फाइन्ड गर्नुपर्ने छ। होल्डिङ अन एज्युमिङ क्यास एन्ड मार्केटेबल सेक्युरिटिजलाई नेग्लिजिबल गर्दै। अब हामी अर्को क्वेसनतर्फ लागौँ। क्यालकुलेट टोटल एसेट्स टर्नओभर रेसियो है। बी नम्बर टोटल एसेट्स टर्नओभर रेसियो फाइन्ड गर्नुपर्ने छ। टोटल एसेट्स टर्नओभर रेसियो हाम्रो फर्मुला बन्ने छ टोटल एसेट्स टर्नओभरको सेल्स डिभाइड बाई टोटल एसेट्स। सेल्स कति दिएको छ हामीलाई 180,000। 180,000। अब हामीले टोटल यो भयो। अब हामीले टोटल एसेट्स फाइन्ड गर्नुपर्ने छ। वर्किङ नोट भनौँ। टोटल एसेट्स भनेको टोटल एसेट्स इक्वल्स टु इन्भेन्टरी प्लस रिसिभेबल प्लस
फिक्स्ड एसेट्स फर्स्टमा हामी इन्भेन्टरी फाइन्ड गरौँ। इन्भेन्टरी इक्वल्स टु के हो, कस्ट अफ गुड्स सोल्ड। फर्मुला यही हो हाम्रो, यसको फर्मुला कस्ट अफ गुड्स सोल्ड डिवाइड बाई इन्भेन्टरी टर्नओभर। इन्भेन्टरी टर्नओभर हाम्रो कस्ट अफ गुड्स सोल्ड कति दिएको छ यहाँ 153,000 र इन्भेन्टरी टर्नओभर 8 टाइम्स 153,000 डिवाइड बाई 8 गरेर रुपिज 10,125 आयो। अब यो इन्भेन्टरी राखिदिउँ यहाँ 19,125 19,125 प्लस अब हामी रिसिभेबल फाइन्ड गरौँ। रिसिभेबल इक्वल्स टु डेज सेल्स आउटस्ट्यान्डिङ इन्टु क्रेडिट सेल्स डिवाइड बाई 360। अब हाम्रो डेज सेल्स आउटस्ट्यान्डिङ यहाँ 36 डेज दिएको छ। अनि त्यस्तै गरी कस्ट अफ होइन यहाँ सेल्स चाहिँ 180,000 दिएको छ डिवाइड बाई 360 भयो। 36 इन्टु 180,000 डिवाइड बाई 360 इक्वल्स टु रुपिज 18,000। अब यो गएर पनि यहाँ राख्ने 18,000 प्लस फिक्स एसेट्स कति दिएको छ हामीलाई 40,000 र यो 40,000 यहाँतिर राख्ने। अब यसलाई क्यालकुलेट गर्ने 77,125 आन्सर आउँछ हाम्रो, यो रुपिजमा गयो। अब नेक्स्ट क्वेसन म के भनेको छ क्यालकुलेट रिटर्न अन एसेट्स। रिटर्न अन एसेट्स रिटर्न अन एसेट्स के हो रिटर्न अन एसेट्सको फर्मुला इक्वल्स टु नेट प्रॉफिट डिवाइड बाई टोटल एसेट्स हो फर्मुला। नेट प्रॉफिट भनेको चाहिँ कति दिएको छ हामीलाई नेट प्रॉफिट हामीले यहाँ निकालेको छ यहाँ 10,800 यही लेख्ने यहाँ 10,800 डिवाइड बाई टोटल एसेट्स भर्खरै हामीले निकाले 7,125 इक्वल्स टु 0.14 और 14% हाम्रो रिक्वायर्ड एन्सर हुनेछ।